कल्पनम प्रेयर हाउस फेसबुक पेज मार्फत जतिजना लाइभ जिउँदो पानी पाठनको निम्ति जोड्नु भएको छ, हामी फेरि तेस्रो दिन अनि यो अन्तिम दिन भएको खण्डमा हामी जो यो जिउँदो पानी वर्ष 16 अङ्क 1 पूर्णाङ्क 61 हामी पढिरहेका छौँ र यो आज अन्तिम दिन भएको खण्डमा हामी अब तपाईसँग यो जिउँदो पानी पाठन गरेर तपाईको अगाडि आउनेवाला छौँ र हामी यो सेवालाई सुरु गर्नुभन्दा अगाडि हामी सानो प्रार्थना गर्छौँ। विश्वासयोग्य आमा जीवित धर्मी प्रभु परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईको महान कृपा दया भयो र विशेष गरी आजको जो सेवाकाई दिनभरि थियो तपाईले हामीलाई अचम्म प्रकारले जो संगतिमा राख्नुभयो, हामी तपाईलाई धन्यवाद दिन्छौँ। प्रभु सबै कुरा तपाईलाई थाहा छ र हामीलाई अब यो जिउँदो पानी जो हामीलाई यो सेवा तपाईले दिनुभयो, यो हामी अन्तिम दिनमा आएका छौँ। अब हामीले जतिसम्म हामीले पढ्न तपाईले हामीलाई सहायता गर्नुभयो, धन्यवाद दिन्छौँ। र अब हामी फेरि मिलिकन यो सेवालाई पूरा गर्न परे खण्डमा, हामी अन्तिम दिनमा आएको खण्डमा अब हामीलाई सहायता गर्नुहोस्। जुन जुन भागहरू जस कसैले पढ्नेवाला छन्, हामीलाई तपाईले अनुग्रह गर्नुहोस्। प्रभु त्यो उच्चारणहरू दिनुहोस्, शब्दहरू दिनुहोस्, प्रार्थना छ। र हामी जहीँ कहीँ हामी दिनभरि प्रभु तपाईको नजरमा प्रभु तपाईलाई चाहिँदो तपाईले इच्छा गर्नुभएको जीवन हामीले जिउन सकेका छैनौँ। हाम्रो गल्ती भुलहरू भएको छ, हामीलाई एकपल्ट पवित्रता तपाईको रगतद्वारा पवित्र तुल्याउने काम गर्नुहोस्। धन्यवाद छ यहाँ हाम्रा प्रिय प्रभु कल्पनुम हाउस अफ प्रेयर कुवेत तपाईको दासहरूले जुन यो ठुलो बोझ राखिकन जो यो सेवालाई सुरु गर्नुभयो, हामी यसको निम्ति तपाईलाई धन्यवाद दिन्छौँ। यहाँलाई पनि प्रभु आगामी दिनहरूमा अझै यो सेवालाई प्रभु फलवन्त बनाउँदै तपाईले अगाडि बढाउने काम तपाईले गर्नुहोस्। धन्यवाद छ समय दिनुभयो। अब हामी यो सेवालाई सुरु गर्न लागिरहेका छौँ। हाम्रो साथमा रहिदिनु, सबै अन्धकारको शक्तिहरूलाई आफ्नो बसमा राख्नुहोस्। इन्टरनेटलाई सबै यो वाइफाईलाई नेटलाई तपाईको हातमा हामी जिम्मा लाउँछौँ, तपाईको अधीनतामा राख्नुहोस्। सबको निम्ति धन्यवादी भन्दै प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु क्रिस्टको उच्च अनि पवित्र नाममा समर्पित आफ्नो महिमा खातिर सुनि ग्रहण गर्नुहोस्। आमेन। आजको पहिलो पाठ हाम्रा भाइ रोदनले पढ्नुहुन्छ। प्रभु यीशु ख्रीष्टको नाममा प्रेमी जय मसीह। पाठक प्रतिक्रिया। कसलाई जिउँदो पानीको तृष्णा? भोक के हो? तिर्खा के हो? अभाव के हो? सायदै कतिलाई यो अनुभव नहोला। प्रशस्तिमा जीवन जिउनेहरूलाई एकसिता अन्नको के कदर? संगतिको चाहना हृदयभरि भए तापनि के गर्नु? मालिकको सुन्दर शिरमा लिएपछि आफ्नो केही नचल्दो रहेछ। त्यस्तो अवस्थामा जिउँदो पानी पत्रिका हातमा पर्दा आँखाभरि पानी भरिएर आउँछ अनि सासै नबिसाई पढ्न थाली यसबाट मिठो संगति पाएपछि खुसीको साथमा फोन गर्दै जिउँदो पानी पत्रिका प्रति आभारी हुन्छु। त्यति मात्र कहाँ हो र? भर्खरै मात्र विदेशको सेवा पूरा गरेर फर्की आउनु हुने ख्रीष्ट येशूको सेवक यसो भन्नुहुन्छ, नानी यस जिउँदो पानी पत्रिकाले धेरै आशिष पाइरहेको छ। त्यस ठाउँमा त जिउँदो पानी टापटिप हुँदो रहेछ। अरे टापटिप रे? तर संगतिको तालमा चुलुम्म डुबेर बस्नेहरूलाई भने चाहिँ केही वास्ता छैन। जिउँदो पानी र यसमा कार्यभार उठाउनेहरूलाई परमेश्वरले भरपूर आशिष देऊन्। दानियल नेम्बाङ, दार्जिलिङ। धन्यवाद।
प्रभु यीशु ख्रीष्टको नाममा प्रेमी जय मसीह। र मेरो शीर्षक छ बडा कालेब अनि लेखक हुनुहुन्छ लोकनाथ प्रधान, मामरे उपासनालय जयगाउँ। परमप्रभुले नै मानिसलाई बाटो देखाउनुहुन्छ। आफूले यात्रा गर्ने बाटो मरणशील मानिसले के थाहा हुन्छ र? बडा कालेबको पूर्ण नाम हरिप्रसाद दर्नाल थियो। उहाँको जन्म भोजपुरको छिनामुखी गाउँमा तारिक 3 जुन 1954 सालमा भएको थियो। परिवारभित्र बाबुआमा एवं 1 जना दिदी र 5 बहिनीहरू थिए। पुत्र अनि 1 जना भाइ पनि हुनुहुन्थ्यो। परिवारमा ज्येष्ठ पुत्र भएकोले सानैदेखि नै परिवारको भार वहन गर्नु पर्थ्यो। वैवाहिक जीवनमा बाँधिएपछि सन् 1979 सेप्टेम्बर महिनाको 4 तारिक थिम्पू भुटानमा दुवै पति पत्नीले ख्रीष्ट यीशुलाई मुक्तिदाता भनेर ग्रहण गरी प्रभुको दोस्रो आज्ञालाई पालन गरे। त्यसपछि सन् 1985 सम्म फेरि संसारमै फर्किएर आफ्नो पत्नीलाई निरन्तर सताएर फेरि संसारका विधि विधानतिरै मन लगाए। तर उनकी पत्नी स्वयं बढी प्रिस्किलाको अनवरत प्रार्थनाको फलस्वरूप 1985 देखि नयाँ हृदय पाएर पुन प्रभुको महान सेवाकाईमा आफैलाई अर्पित गरिदिए। प्रभुले उनलाई समयमा नै सम्हाल्नुभयो। सन् 1988 सालको डिसेम्बर 25 देखि मामरे प्रार्थना भवनमा संरक्षकका रूपमा रहनुभयो। उहाँकी पत्नी प्रिस्किला पनि सेप्टेम्बर 25 तारिक 2012 मा अनन्तको घरमा जानुभएपछि उहाँका सम्पूर्ण समयहरू मण्डलीकै कार्यक्रमहरूमा बिताउन थाल्नुभयो। दाउदले रोज्नुभएको अति उत्तम ठाउँ नै रोज्नुभयो। एउटै कुरा मैले प्रभुसित मागेको छु कि परमप्रभुको खोजी गर्नेछु र त्यसैको पछि म लाग्नेछु। परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न म मेरो जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ। भजन सङ्ग्रह 27:4। साँच्चै नै उहाँले मामरे प्रार्थना भवनलाई एक छिनका निम्ति पनि त्याग्नु भएन। बेङ्गलोरबाट उपचार गराएर फर्किनु भएपछि आफ्नो पुराना वासस्थानलाई फर्किएर पनि हेर्नु भएन। उहाँले यो एउटा दरिलो, भरपर्दो र निष्ठावान सन्तहरूमा हुनुपर्ने जिउँदो गवाही मामरे निम्ति मात्र नभएर सम्पूर्ण विश्वकै ख्रीष्ट प्रेमीहरूका निम्ति छोडेर जानुभएको छ। साधारण विश्वासीको रूपमा एल्सदाईको माध्यमद्वारा उहाँले प्रवेश गर्नुभयो। उहाँले भौतिक ज्ञानहरूद्वारा केही आर्जन गर्नु भएन। बाइबलीय अनुभव र ज्ञानद्वारा नै उहाँले शास्त्रका पोखत विधान र वचन बाँड्नुहुन्थ्यो। अख्तिरवाल सर बोल्नुहुन्थ्यो। प्रार्थना नै उहाँको शक्ति र अध्ययन नै उहाँको जीवन थियो। नम्रता, सदाचार र आज्ञाकारी सन्त चाहिँ निरन्तर प्रयत्नशील उहाँ सर यो जीवन मैले कहिले देखेको छुइनँ। जहिले पनि व्यस्त प्रभुकै काममा, प्रभुकै कुरामा र उहाँको चाहनामा विभिन्न मण्डलीका समस्याहरूसँग निरन्तर सङ्घर्षमा आत्मिक उच्च ओहदामा पुग्नु भएको बडा कालेब विशेष डुवर्स र भुटानका सन्तगणसित राम्रोसँग परिचित हुनुहुन्थ्यो। प्रार्थना भवनको प्रत्येक विषय वस्तुहरूसँग परिचित र हरेक समस्याहरूमा समाधानको मार्ग खोजी निकाल्ने भाइ कालेब दर्नाल अब यस भौतिक संसारदेखि अनन्तको यात्रामा जानुभयो। हरेक दुःख, कष्ट, पीर, समस्याहरू आइपर्दा सबैको पीर भाइ कालेबकै समीपमा आएर पुग्दथे। उनले झर्को नमानी प्रार्थना गरिदिनुहुन्थ्यो। उहाँको प्रार्थनाले धेरै सन्तोष, धीरज र आश्वासन पाउँथे। उनीहरू बाइबलीय शिक्षाहरूदेखि अलिक परतिरका कुराहरू भए उहाँ असन्तुष्टमक ढङ्गले रिसाए जस्तो गर्नुहुन्थ्यो। मण्डलीका सदस्यहरूलाई वचन देखाएर हप्काउनुहुन्थ्यो अनि तुरुन्तै नम्र भएर माफ पनि मागिहाल्नुहुन्थ्यो। प्रभुको घरको एकजना विश्वासयोग्य कारिन्दाको रूपमा उहाँले 27 वर्षसम्म लगातार सेवा गरिरहनुभयो। आज्ञाकारिताको कुरा गर्नु हो भने एकपटक उहाँले भन्नुभयो, म सुनको कारिगर हुँ, त्यही काम गरेर खान्थे, तर सेवा गर्नेले
यस्तो काम गर्नु हुँदैन भनेपछि मैले छोडिदिएँ। जीविकाको उपार्जनको साधन गुमाएर पनि उहाँ चिन्तित देख्नु भएन, न त कुनै विवादलाई नै लिएर कहिले पश्चाताप नै गर्नुभयो। पहिलो सामुएल 15:52। बिमारी अवस्थामा बेङ्गलोरबाट फर्किएपछि उहाँले एउटै कुरा निरन्तर दोहोऱ्याइरहनु भएको थियो, म तयार छु, मलाई कुनै अफसोस छैन। अहिले नै प्रभुले लैजानु भयो भने पनि उहाँलाई मेरो धन्यवाद छ। यस छोटो अवधिभित्र नै उहाँको परिवारबाट सम्धी ज्वाइँलाई प्रभुले लानुभयो। यस विषयमा उहाँले प्रभुलाई रत्तिभर पनि खेद प्रकट गर्नु भएन। आफ्नै अस्वस्थता पनि सोचनीय नै थियो, तर उल्टो उहाँ भन्नुहुन्थ्यो, उहाँले दिनुहुन्छ, उहाँले लानुहुन्छ। उहाँले निरन्तर प्रभुको सेवा इच्छा पुरा भएको चाहना राख्नुहुन्थ्यो। परमेश्वरबाट सुख चाहिँ भोगेर हामीले दुख चाहिँ नभोग्नु र अयुब 2:10। आफूपछि उहाँले आफ्ना 4 छोरीहरूलाई छोडेर जानुभएको छ। माइली छोरी कुमारी सारा चाहिँ प्रभुकै काममा एलसदाई कालिम्पोङमा कार्यरत छिन्। हुन्छ, धन्यवाद। जय मसीह। फेरि मेरो नेपाल आएछ। यसपटक म यस जिउँदोपानी खण्डबाट एउटा कविता पाठ गर्न लागिरहेको छु, जसको शीर्षक छ जीवनको गोरेटो, र यसको लेखक हुनुहुन्छ भाइ याकुब ठटाल, एन्टियोक, पृथ्वीनगर, झापा, नेपाल। जीवनको गोरेटो। जीवन एउटा काल्पनिक यात्राको गोरेटो हो। यसबाट हामी दायाँ बायाँ हुन नखोजौँ। जीवन प्रभुले दिएको एक्लो प्रेम हो। यसबाट हामी तर्कन नखोजौँ। जीवन हाम्रो अनन्त राज्यको उज्यालो प्रकाश हो। यसलाई हाम्रो भौतिकताको छायामा ओझेल्न नखोजौँ। जीवन एउटा शक्ति र स्रोतले बनिएको छाहारी हो। यसलाई आफ्नै हातले भत्काउन नखोजौँ। जीवन एउटा दुःख र सुखको मिलन हो। दुःखको पीडाले यसलाई निल्न नखोजौँ। जीवन एउटा स्वर्गीय निधि हो। यसलाई आफ्नो क्रोधित साधनले उम्काउन नखोजौँ। धन्यवाद। प्रभु यीशु ख्रीष्टको जीवित नाममा सबैलाई प्रेमी जय मसीह। मेरो पाठको शीर्षक परमेश्वरको अनुग्रह। लेखक बर्नबास राई, सिलो, सलुवा। परमेश्वरको प्रेम अन्य जातिहरूका निम्ति अनुग्रह बन्न गएको छ। जसरी ज्योतिको महत्त्व अन्धकारमा हुन्छ, तर ज्योतिमा थाहा गरिँदैन। परमेश्वर अनुग्रहकारी हुनुहुन्छ भने प्रायले प्रार्थनामा सम्बोधन गर्ने गर्छन्। परमेश्वरले मात्र अनुग्रह गर्न र दिन सक्नुहुन्छ। उहाँ प्रेम, दया, कृपा, क्षमा, भलाइ, धीरज, नम्रता, सहनशीलताको भण्डार हुनुहुन्छ। अनि असंख्य प्रेमको समूहबाट अनुग्रह बन्दछ। हामी मानिसबाट अनुग्रह हुन सक्दैन, किनकि मानिसको प्रेम सीमित र स्वार्थी हुन्छ। आफूले कसैप्रति गरेको भलाइलाई बिर्स्यो भने उसको हृदयमा क्रोध, तर्क, गनगन अनि बदलाको भावना प्रकट हुन्छ। 7 गुना 70 पल्ट क्षमा दिने प्रेमको तेल सकिन्छ। दोस्रो विषय रोमी 6:23 अनुसार पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो। यहाँ मृत्युभन्दा 2 प्रकारको मृत्यु बताइएको छ, एउटा शरीरको र एउटा आत्माको मृत्यु। यो एउटा पाप र मृत्युको नियम हो। यसर्थ यो नियमले सम्पूर्ण देहधारी मानिसलाई
आफूतिर खिच्छ, मृत्यु सबैको निम्ति निश्चित छ। यो दुष्ट शैतानको आत्मघाती सफ्टवेयर हो। यो विधि लागू गर्दा शैतानले व्यवस्थाको अधन लिएर पापको मध्यमद्वारा सफल भएको छ। आदमप्रति परमेश्वरको चेतावनीमा होशियारी नभएको कारणले यो प्रतिक्रिया मानिस जातिमा हुन आयो। अब यो पदको दोस्रो खण्डले भन्छ, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो। अब दोस्रो खण्डको तर भन्ने शब्दले बाँच्ने केही आशा छ कि भन्ने कुराहरू हामी संकेत गर्दछौँ। अनि मानिस जातिले प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्यौं भने उसको आशा अनन्त जीवन हो। हामी जन्मसिद्ध पाप मृत्यु बोकेर आएका हौं। यो पाप र मृत्युको नियमबाट बाँच्न परमेश्वरले जीवनको आत्माको सफ्टवेयर तयार गर्नुभएको छ। यो सफ्टवेयर तयार गर्नका निम्ति उहाँ मानिस रूपी जन्म लिएर क्रुसमा बलिदान हुनुभयो। तर शरीरको मृत्यु चाहिँ हामीमा अझ कायम नै छ, किनभने हाम्रो शरीरमा आदमको रगत बगिरहेको छ। यो रगतमा पापको स्वभाव छ। प्रभुको सेवक पावलले भन्छन्, जुन असल कुरा म गर्न चाहन्छु त्यो म गर्दिन, तर जुन खराब कुरा म गर्न चाहन्न त्यही म गर्छु। अब नगर्नु पर्ने कुरा गर्ने चाहिँ म होइन, तर म भित्र भएको पाप पो रहेछ। पाप चाहिँ हाम्रो रगत भित्र लुकेर बस्छ। अब रगतको केन्द्र चाहिँ हृदय हो। यो रक्त कोशिकाहरूद्वारा शरीरको भिन्न भिन्न भागहरूमा पुग्छ। हृदयबाट नै आउने जाने प्रतिक्रिया हुँदछ। हृदय चाहिँ रगतको केन्द्र भएकोले यसबाट नै पापको स्वभाव प्रकट हुँदछ। किनभने भित्रबाट नै अर्थात् मानिसको हृदयबाट खराब विचार, परिस्थितिगमन, बेविचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, क्रूरदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछ। मर्कुस 7:21-22। अब कठिन कुरा के छ भने हाम्रो शरीरबाट पापको स्वभाव निकालिनु हो भने हामी शरीरको सम्पूर्ण रगत निकाल्नै पर्छ। यो पनि असम्भव छ। प्रभुको दास पावल आफैले पापको बन्धनभित्र पाएर चिच्चाएर, हाय म कति अभागी मानिस, यो मृत्युको शरीरबाट मलाई कसले छुटकारा देला। तर समस्याको समाधान रोमी किताब 8:2 दिँदछ, किनकि ख्रीष्ट यीशुमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप अनि मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। हाम्रो शरीरमा बगिरहेको आदमको पापमय रगत उसको आफ्नै स्वतन्त्रतामा काम गर्न दिएर यता प्रभु यीशुले रगतमा विश्वास गरेपछि उक्त रगत हाम्रो शरीरबाट व्यवस्थाद्वारा प्रवेश गर्दछ। उहाँको रगतमा एउटा नियम छ जो जीवनको आत्माको नियम हो, जसले हाम्रो शरीरमा एक आत्मिक रगतमा पाप र मृत्युको नियम विरोध कार्य गरी त्यसको शक्तिलाई निष्कर्ष बनाइदिन्छ र हामी भित्रको आत्मालाई पापको बन्धनबाट छुटकारा गरिदिन्छ। शरीरका सम्पूर्ण अङ्गहरू पवित्र रगतको नियमभित्र आउँदछन्, जसको प्रतिक्रिया सर्वरूप हाम्रो जीवनबाट परिवर्तन आउँदछ र पापी स्वभावमाथि विजय प्राप्त गर्दछौँ। यो सबै परमेश्वरको अनुग्रहद्वारा नै हो। रोमी 7:23 हाम्रो जीवनमा मुक्ति सम्बन्धी आत्मिक जीवनको कार्य राख्न मुक्ति पाएको दिनदेखि उसो प्रभुको आगमनसम्म जुन आत्मिक सामग्रीहरू जुन समयमा आवश्यक पर्दछ उहाँकै अनुग्रहद्वारा नै पूरा हुँदछ। परमेश्वरले आफ्नो अनुग्रह आफ्नै पुत्रमाथि राख्नु भएको छ। उहाँले आफ्नो पुत्रमाथि ठुलो भरोसा पर्नु भएको छ, किनकि
भरोसा गर्न लायकको पृथ्वी वा स्वर्गमा कोही छैन। परमेश्वर प्रेमको ओत हुनुहुन्छ अनि त्यहाँबाट निरन्तर प्रेम बगिरहन्छ र उहाँको पुत्र यीशु ख्रीष्टमा पूर्ण हुँदछ। प्रभु यीशु प्रेमको खानी हुन्। पापीहरूलाई दर्शाएको प्रेमको प्रमाण कल्वरीको बलिदान हो। यसबाट एउटा निस्वार्थ प्रेम एक एक थोपा रगतबाट निस्कन्दछ। यूहन्नाको सुसमाचार 7 अध्याय 37 को मुख्य दिन यीशु उभिनुभयो र यसो भन्दै कराउनु भयो, कोही तिर्खाउँछ भने मौका आओस् र पियोस्, जसले ममाथि विश्वास गर्छ। पवित्र शास्त्रले भने अनुसार उसले हृदयबाट जिउँदो पानीको नदीहरू बनेछ। उसलाई विश्वास गरेपछि उहाँले जीवनबाट प्रेमको जीवनका नदीहरू बगेर निस्कन्दछ र हाम्रो हृदय रूपी रित्तोको आहा भरिन थाल्छ। त्यसपछि हाम्रो हृदय पनि जिउँदो पानीको मुहान बन्दछ, भरिएर पोखिएर बाहिर निस्कन्दछ। प्रभु यीशु ख्रीष्ट जीवित पानीको नदी भएकोले यस शक्तिबाट सामर्थ्य पैदा हुन्छ। एउटा स्वर्गीय महिमित प्रकाश, ज्योतिमय प्रकाश प्रत्येक जीवन पाएका विश्वासीहरूको जीवनबाट प्रतिबिम्बित भएर अन्धकार संसारमा ज्योति दिन सक्छ। जसरी घामको प्रकाश चन्द्रमामा प्रतिबिम्ब भएर पृथ्वीमा उज्यालो छर्छ। एफिसी 2:4 अनुसार तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट मुक्ति पाएका छौ अनि यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो। हामीले असल कार्य गरेर, कठिन तपस्या गरेर, शरीरलाई कष्ट दिएर वा धेरै धन सम्पत्ति खर्च गरेर मुक्ति प्राप्त गरेका भएदेखि घमण्ड गर्ने अधिकार हुने थियो। तर परमेश्वरले कसैलाई घमण्ड गर्ने मौका दिनुहुन्न, किनकि कामहरूद्वारा अब्राहम धर्मी ठहरिएको भए उनको घमण्ड गर्ने कारण हुने थियो, तर परमेश्वरको सामु होइन। अब जसले काम गर्छ त्यसको निम्ति ज्याला अनुग्रह ठहरिन्छ। रोमी 4:2-4 एकपल्ट उदाहरण सहित दोहोऱ्याउँ, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। इफिसी 2:8 जस्तो हाम्रो घरमा भएको पिउने पानी, यद्यपि यसको मुहान धेरै टाढो छ, तर यसको मुहानबाट पाइपहरू जोडेर मात्र घरमा पानी आइपुग्छ। यदि पानीको मुहान नभए जतिकै पाइपहरू जोडे पनि घरमा पानी आउन सक्दैन। यसर्थ मुहानबाट पाइपद्वारा पानी घरमा आउँछ, उसरी नै अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएका छौं। परमेश्वर अनुग्रही नभएदेखि हामीले जति नै विश्वास गरेका भए पनि मुक्ति पाउन सक्दैन। तब हामी के भनौं त? अनुग्रह प्रशस्त छ भनेर हामी पापमै लागिरहौं? रोमी 6:1 भन्छ, यी वर्तमान समयमा हामी धेरै भूल गरी पठाउँछौ। हामी अहिले अनुग्रहको समय छ भनेर ढुक्क हुन्छौ। केही समय स्वभावगत हामीलाई मन परेको व्यक्ति, नातेदार वा हामीलाई आदर गर्ने व्यक्ति, आत्मिक होस् वा नहोस्, हामी पक्ष लिन्छौं। यस्ता गल्तीहरू गरी पठाउँछौं अनि हामीलाई विवेकले घोच्न थाल्छ, तर हामी टेर्दैनौं। मनमा भन्ने गर्छौं, परमेश्वर अनुग्रही हुनुहुन्छ, अनि मनमा पश्चाताप गरी टोपल्छौं। धेरै समय बितेपछि विवेक बद्ध हुन्छ। घोच्दा विवेक मर्छ अनि होशियारी हुनुको साटो बरु घमण्डी बन्न थाल्छ। तर उहाँको वचन अनुसार हामी सबैको न्याय हुनेछ अनि अहिले दण्ड दिने समय होइन, तर हरेक भूल पापहरू न्यायको पुस्तकमा लेखिँदै जान्छ अनि न्यायको दिनमा स्वर्गमा पुस्तक खोलिन्छ। प्रकाशित वाक्य 20:12 हाम्रो न्यायको फैसला 3:17 गरिनेछ।
प्रथम पापको क्षमा भएर पनि अनुग्रहलाई हल्का सम्झी फेरि अपराध पापमा जिउनेहरूलाई अनन्त दण्ड उपलब्ध छ। दोस्रो, विश्वासयोग्यताको साथ ख्रिस्टमा जिउन नसकेकोले इनामहरू गुमाएर स्वर्गमा एउटा ठाउँ चाहिँ पाएला। तेस्रो, विजयी जीवन जिउनेलाई इनामसहित उहाँसँग राज्य गर्न पाइनेछ। तर खराब कामको दण्ड झट्टै नपाएकोले मानिसहरूले हृदय खराब काम गर्नलाई पूरा रीतिले लागू भएको हुन्छ। उपदेशक 8:11। शैतानले धूर्तताद्वारा सृष्टिमा एक आत्मघाती सफ्टवेयर तयार गर्न सफल बनेको छ। यो सफ्टवेयर हो आदमद्वारा संसारमा मृत्यु फैलाउनु। आज संसारमा जन्मनु र मर्नु तादी लागेको छ। यो शैतानको आत्मघाती दुष्टताको रहस्यमय कारणले हो। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ अनि आदमलाई बचाउन चाहेको थियो, तर आदम होशियारी बनेनन्। तत्कालै शैतानिक चक्रव्यूहमा फसिए। उनले दुवैलाई अनुग्रहपूर्वक आज्ञा गर्नुभएको थियो अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रपूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यो खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। उत्पत्ति 2:16-17। अब जस्तै आदम र हव्वाले शैतानको छलमा परी फल खाए, साँच्चै नै त्यही घडी मानिसको शरीर र आत्माको मृत्यु भयो। यसरी मानिस सृष्टिको सुरुमै परमेश्वरको अनुग्रहबाट चुक्यो। अनुग्रहको संख्या 5 हो। यसलाई हामीले अनुग्रहबाट 5 प्रकारको सौभाग्य पाउन सक्छौं। यी 5 प्रकारका दर्जाहरू यस प्रकार छन्। 1, पहिलो, सुसमाचारमा विश्वास गर्ने सौभाग्य। दोस्रो, विश्वासद्वारा मुक्तिको प्रबन्ध। तेस्रो, परमेश्वरको सन्तान हुने अधिकार। चौथो, उहाँको निम्ति दुःख सहने सौभाग्य। र पाँचौं, उहाँसँग राज्य गर्ने अधिकार। जय मसीह। धन्यवाद। जय मसीह सबैजनालाई। लेखको शीर्षक रहेको छ नेपालको महाभूकम्पसँगै जोडिएको सुकोत मण्डलीको चिनारी। यसलाई लेख्ने लेखक हुनुहुन्छ हबकुक राणा अङ्कल, कनान, काठमाडौँबाट। यो पृथ्वीमा गरिने सबै सेवाहरूको एक दिन अन्त हुन्छ, तर आराधनाको अन्त कहिल्यै हुँदैन, जो यस पृथ्वी तलमा सुरु हुन्छ र परमेश्वरको राज्य प्रवेश पश्चात अनवरत रूपमा युग युगान्तरसम्म रहिरहनेछ। प्रसङ्ग यहाँबाट सुरु हुन्छ। गत 2072 साल वैशाख 12 गते 25 अप्रिल 2015 शनिबार बिहान 11:56 जाँदा नेपालमा महाभूकम्प आयो, जुन भूकम्पले नेपालको अधिकांश भागहरूलाई जोडसँग हल्लायो। काठमाडौँमा अवस्थित खानी तथा भूगर्भ विभाग भूकम्प मापन केन्द्रले उक्त भूकम्प 7.9 रेक्टर स्केल मापन गर्यो, जसको केन्द्रबिन्दु गोर्खा जिल्लाको बारपक थियो, जसले चौतर्फी क्षति पुर्यायो। हेर्दै गगनचुम्बी महलहरू ढलेर जमिनको सतहमा मिले। कयौं भवनहरू 45 डिग्रीका एङ्गलमा ढल्केर बस्यो। कयौं घरहरू ढलेर छिमेकीका नढलेका घरहरूलाई क्षति पुर्याए। 203 फिट अग्लो काठमाडौँको सुनधारामा अवस्थित ऐतिहासिक धरहरा ढलेर पूर्ण रूपमा क्षति भयो। त्यस समय धरहराभित्र दर्जनौं मानिसहरू काठमाडौँको दृश्य अवलोकनको लागि प्रवेश गरेका र धरहराको टुप्पासम्म पुगेका थिए। एउटा रोचक कुरा के छ भने 2 जना साथीहरू धरहराको टुप्पामा पुगेर लामो सास फेर्दै एक आपसमा कुरा गर्दै भनेछन्, यति बेला भूकम्प गयो भने के होला? यो वाक्यांश टुङ्गिनै नपाउँदा संयोगवश
त्यति नै बेला भूकम्प आयो र उनीहरू एक्कासी भाँचिएको धरहराको टुप्पाबाट तल बजारिए। दुवैजना गम्भीर घाइते भएर पनि भाग्यले बाँचे। उक्त धरहरा ढल्दा 60 जनाको ज्यान गयो। भूकम्पपछि काठमाडौँवासीहरू सबै घर बाहिर दौडधुप गर्दै त्रसित मुद्रामा टोलाइरहेका थिए। मृतकका आफन्तहरू छाती पिट्दै बिलाप गरिरहेका थिए। घाइतेहरूलाई उद्धार गरिँदै अस्पताल लगिँदै थियो। क्षणभरमै काठमाडौँका सबै अस्पतालहरू घाइतेहरूले भरिए। काठमाडौँको शैय्यामा ठाउँ थिएन। चिकित्सक र नर्सहरू भ्याइ नभ्याइ थियो। एउटा अकल्पनीय घटना जो अचानक घट्यो। बुढापाकाहरूले विक्रम सम्वत 1990 साल 1934 AD को महाभूकम्पको कुरा गर्दा हामीलाई काल्पनिक कथा जस्तो लाग्थ्यो। तर अहिले हामी आफैले यो महाभूकम्पको प्रत्यक्ष अनुभव र सामना गर्यौं। साथै यसको क्षति र भयावह दृश्य आफ्नै आँखाले अवलोकन गर्न पायौं। रेक्टर स्केलको तुलना गर्दा विक्रम सम्वत 1990 साल 1934 AD को महाभूकम्प 8.4 रेक्टर स्केलको थियो र यसपालिको चाहिँ 7.9 रेक्टर स्केलको थियो। तुलनात्मक रूपमा रेक्टर सानो भए पनि अहिलेको अव्यवस्थित मानव बस्ती र यसको अवस्थित पहिलेको भन्दा नितान्त पृथक हुनुको धेरै जनधनको क्षति भयो। यो महाभूकम्पमा 10,000 सरकारी कार्यालयहरू ध्वस्त भयो। 1,80,000 निजी घरहरू ढले। साथै 9,000 मानिसहरूको मृत्यु भयो। सयौं बेपत्ता छन्। धेरै मिडियाहरू र सञ्चार माध्यमहरूले यसरी समाचार सम्प्रेषण गरिरहेका थिए। अब काठमाडौँमा भोल्क्यानो ज्वालामुखी विस्फोट हुँदैछ र पुरा सहर नै विस्थापित हुन सक्छ। जुन आशंकाको त्रासले धेरै मानिसहरू काठमाडौँ छाडेर आफ्नो गाउँ बस्ती फर्कन सुरु गरे। तर हामी परमेश्वरका जनहरू यसबाट त्रसित भएनौँ, न त काठमाडौँ नै छाड्यौँ, बरु प्रार्थना सङ्गतिमा निरन्तर लागिरह्यौँ। अब सुरुको प्रसङ्गलाई जोड्न चाहन्छु। त्यो दिन शनिबारको दिन थियो। परमेश्वरका जनहरू परमेश्वरको आराधना सेवामा आफ्नै स्थानीय मण्डलीहरूमा भेला भएका थिए। सुकोत मण्डली जो काठमाडौँको कपन स्थित 7 तले घरमा भाडामा सेवा गरिन्थ्यो। त्यो ज्यादै पुरानो घर थियो जसको 7वटा तल्ला भएकोले त्यही घरको तल्ला गनेर त्यहाँका स्थानीयहरूले त्यो ठाउँको नाम 7 तले राखिदिए। 4 वर्षदेखि सुकोतका प्रियहरू त्यहाँ भेला भएर सेवा गर्दै थिए। 6औं तलामा आराधना सेवा हुन्थ्यो भने 5औं तलामा नानीहरूको सेवा हुन्थ्यो। महाभूकम्पको झट्काले त्यो घरलाई जोडसँग हल्लायो र क्षणभरमै त्यो घर उत्तरतर्फ खुला ठाउँमा ढल्यो। घरको ढलाइपछि पनि सबै तल्लाका सिलिङहरू राम्रै अवस्थामा थिए, तर पर्खाल वल चाहिँ सबै भत्केका थिए। त्यही पर्खालले थिचेर 26 जना प्रभुका जनहरू घटनास्थलमै प्रभुमा सुते र 2 जना पछि उपचारको क्रममा प्रभुमा सुते। जम्मा 28 जना प्रभुका जनहरू उक्त घटनाद्वारा प्रभुमा उठाइए र 54 जना घाइते भए। आराधनाको सेवा सधैँ बिहान 11 बजे सुरु हुन्छ। घटना घट्यो 11:56 त्यति बेला स्तुति भजन र आराधनाको वचन सकिएर प्रभुका जनहरू प्रभुलाई आराधना चढाइरहेका थिए। उल्लेखनीय कुरा के छ भने त्यति बेलासम्म 3 जनाले आराधना चढाएर चौथो व्यक्तिले आराधना चढाउन सुरु गरेका थिए। घर ढल्यो। ती 4 जना प्रभुलाई उपासना चढाउनेहरू प्रभुमा उठे। भाइ योहन्ना गुरुङ जसले सुरुमा आराधना चढाए, त्यसपछि दिदी शारदा कार्की, त्यसपछि दिदी मीना शर्मा र चौथो व्यक्ति थिए दाजु रमेश राई। उहाँहरू 4 जना प्रभुमा जानुभयो। यो कति महान र गौरवान्वित कुरा छ कि प्रभुलाई आराधना चढाउँदै प्रभुको स्वर्गीय घरमा प्रवेश गर्नु। उहाँहरू प्रभुलाई आराधना चढाउँदै प्रभुको स्वर्गीय घरमा प्रवेश गर्नुभयो। उहाँहरूको आराधना पृथ्वीदेखि स्वर्गसम्म अनवरत रूपमा जोडियो, जुन युग युगान्तरसम्म रहिरहनेछ। यसरी सुकोतका प्रियहरू प्रभुलाई उपासना चढाउँदै अनन्त विश्राममा प्रवेश गरे। रमेश राय हङकङबाट छुट्टीमा नेपाल आउनुभएको थियो। कपनमा घर किन्नका लागि 14 लाख बैना गर्नुभएको थियो र भूकम्प गएको भोलिपल्ट आइतबार बाँकी रकम चुक्ता गरेर घर रेजिस्ट्रेसन पास गर्ने योजना थियो। तर प्रभुले शनिबार नै उहाँलाई आफ्नो अनन्तको घरमा लानुभयो। क्षणिक संसारको अस्थायी घरमा प्रवेश गर्नु अगावै परमेश्वरको अनन्त घरमा प्रवेश गर्ने रमेश राईको लागि यो सबैभन्दा ठुलो धन्यता हो।
त्यो दिन भूकम्पपछि सबैको हातमा मोबाइल छ, तर नेटवर्कले काम गर्दैन, कसैसँग सम्पर्क हुँदैन, न त रिचार्ज नै हुन्छ। फोन सम्पर्क नहुँदा 7 तले ढलेको खबर ढिलो मात्र थाहा भयो। कनान लगायत अन्य शिष्टमण्डलीका भूकम्पपछि पनि सेवा अगाडि बढ्यो। 7 तले ढलेको खबर सुन्नमा आउन साथ सबैजना 7 तलेतर्फ दगुरे। त्यति बेलासम्म कयौं हाम्रा जवान भाइहरू र त्यहाँको केही स्थानीयहरू मिलेर उद्धार गर्दै थिए। यो पंक्तिकार घटनास्थलमा पुग्दा यूहन्ना गुरुङ भाइको सुतेको शरीर शव वाहनमा राखेर लग्दै गरेको दृश्य देखेर मेरो मन नै चिसो भयो, किनकि मेरो छोरा आशिष सन्डे स्कुल टिचर पनि त्यस दिन सुकोतमै सेवामा थियो। यूहन्ना गुरुङ भाइको सुतेको शरीर देखेपछि मैले सोचेँ सायद मेरो छोराको पनि यही अवस्था भयो होला। तर एकजना भाइले भन्यो, तपाईको छोराको हात भाँचिएको छ, उनलाई अहिले अस्पतालमा लगिएको छ। सबै घाइतेहरूलाई र प्रभुमा सुतेकाहरूलाई चाबेल स्थित ओम अस्पतालमा लगिएको खबर पाउन साथ चारैतिरबाट हतार गर्दै त्यस अस्पतालमा ठूलो संख्यामा विश्वासीहरू भेला भए र घाइतेहरूको उपचारमा सहायता पुर्याए। अस्पतालमा शय्या खाली थिएन, त्यसैले अस्पतालको आँगन परिसरमा घाइतेहरूलाई राखिएको थियो। भूकम्पको पराकम्पन आउन साथ चिकित्सक र नर्सहरू अस्पतालभित्रबाट बाहिर भाग्दै गरेको दृश्य पनि देखिन्थ्यो। अस्पतालको पछाडिपट्टिको गाडी पार्किङ गर्ने ठाउँमा प्रभुका सुतेकाहरूको शरीर र अन्य मानिसको मृत शरीर राखिएको थियो। त्यो एउटा हृदय विदारक दृश्य थियो, जहाँ 4 वर्षको नानीदेखि 45 वर्षको वृद्ध प्रभुका जनहरूको सुतेको शरीर खुला आकाशमुनि लडिरहेको थियो। घाइतेहरूको उपचार व्यवस्थापनपछि हाम्रा प्रभुमा सुतेकाहरूको शरीर व्यवस्थापन गर्ने कार्यमा जुट्यौं। त्यो राष्ट्रिय विपत्ति नेशनल वाइड डिजास्टर भएकोले सरकारको मन्त्री परिषदको आपतकालीन बैठकले मृतकहरूको पोस्टमार्टम नगरिकन आफन्तहरूलाई जिम्मा दिने निर्णय गरिसकेको थियो। त्यसैले हामीलाई केही राहत मिल्यो, नत्र भने नेपालको कानुन अनुसार यस्तो अवस्थामा पोस्टमार्टम गर्नै पर्छ। प्रहरी प्रशासनको एउटा समूह हाम्रो समीपमा आयो र शनाखत गर्न सुरु गर्यो। हामीले प्रहरी प्रशासनसँग अनुरोध गर्यौं, हाम्रो चर्चको प्रभुमा सुतेकाहरूलाई हामी सामूहिक रूपमा शनाखत गरेर लान्छौं। तर त्यसो गर्नु कानुनले दिएन, किनभने मृतकको सम्बन्धित आफन्तहरूले शनाखत गरेन भने पछि सरकारले मृतकको परिवारलाई दिने राहत लिन अप्ठ्यारो पर्ने रहेछ। त्यसैले हामीले प्रभुमा सुतेकाहरूको आफन्तहरूलाई खोज्न थाल्यौं र त्यस दिन रातको 2:30 बजेसम्म अस्पताल परिसरमा शनाखत गर्दै थियौं। त्यो विपत्तिको घडीमा सबैजना त्रसित देखिन्थे। त्यसैले सब वाहन तथा अन्य कुनै पनि गाडी पाइँदैन थियो। हामीले एकजना विश्वासी दाजुको गाडी बल्ल तल्ल पायौं र त्यही गाडीमा प्रभुका जनहरूको सुतेको शरीर पटक गरेर कनान प्रार्थना भवनको खाली जग्गामा लगेर राख्यौं। त्यो विपत्तिको घडीमा सक्रियतापूर्वक सहायता पुर्याउनु स्वाभाविक दायित्व थियो। त्यो रात शनाखत हुन नसकेका केही प्रभुका जनहरूको पार्थिव शरीर त्यही अस्पतालको परिसरमा खुला आकाशमुनि पडिरह्यो, किनकि अस्पतालको फ्रिजरमा राख्ने ठाउँ नै थिएन। भोलिपल्ट बिहान अस्पतालमा बाँकी रहेका प्रभुका जनहरूको सुतेको शरीर शनाखत गरेर कनानमै ल्यायौं। 2 जना पछि उपचारको क्रममा प्रभुमा सुतेकाहरू बाहेक 26 जनाको सुतेको शरीर व्यवस्थापन गर्न हामीलाई हम्मे पर्यो। तर प्रभुले हामीलाई उपाय दिनुभयो, एउटा तम्बु बनायौं। त्यसपछि 200 वटा आइसको ठूला ढिक्काहरू खोजेर ल्यायौं र ती आइसका ढिक्काहरूलाई भुइँमा बिछ्यायौं र आइसको बेड बिस्तारा बनायौं। त्यसपछि प्रभुमा सुतेका 26 जनाको पार्थिव शरीरलाई लस्करै त्यहाँ राख्यौं अनि दायाँ बायाँ चारैतिर आइसको ढिक्का राख्यौं। त्यो व्यवस्थापन अस्पतालको फ्रिजर भन्दा पनि दामी भयो, जसको कारण हामीले 5 दिनसम्म प्रभुका जनहरूको सुतेको शरीर बिना सडावट राख्न सक्यौं। वैशाख महिना गर्मीको समय थियो, तर प्रभुले वर्षा दिनुभयो। यसले गर्दा हामीलाई ठूलो राहत दियो। शनिबार घटना घट्यो, आइतबार कुनै दफन सेवा हुन सकेन। सोमबार केही प्रियहरूको दफन सेवा भयो। बाँकी प्रियहरूको दफनको लागि हामीले उहाँहरूको आफन्तहरूलाई पर्खनु पर्ने भयो। ती आफन्तहरू कोही हङकङबाट, कोही दक्षिण कोरियाबाट, कोही अस्ट्रेलियाबाट, कोही बेलायतबाट, कोही कतारबाट र कोही मलेसियाबाट।
उहाँहरूलाई पर्खनु पर्ने भयो। जब घटनाको 5औं दिन बुधबारको दिन थियो, हामीलाई स्थानीयहरूबाट र प्रहरी प्रशासनबाट ठूलो दबाव आयो। उनीहरूले यसो भने, के तिमीहरूले यतिका दिनसम्म मृत शरीर राखेर महामारी फैलाउन लाग्यौ? अब आजको दिनभित्र मृत शरीर व्यवस्थापन गरेनौ भने त्यसको परिणाम राम्रो हुँदैन। हामीलाई स्थानीयहरू र प्रहरी प्रशासनको दबाव त थियो नै, तर अर्को आन्तरिक दबाव थियो प्रभुमा सुतेका आफन्तहरूको। उहाँहरूको माग थियो, हामी आउँदैछौँ, त्यसैले हामी आएपछि मात्र दफन गर्नुपर्छ। यी तीनतिरको दबाव हामीलाई ज्यादै भारी भयो। हामीले यो निर्णय लिन बाध्य भयौँ। अब आज बुधबार साँझसम्म आफन्तहरू आइपुगे भने, अथवा आइपुगे पनि नआइपुगे पनि अब पर्खन सकिँदैन। मध्यरातसम्म भए पनि हामीले दफन कार्य सक्नै पर्छ। प्रभुको ठूलो दया भयो। त्यही दिन 10 जनाको सुतेको शरीर धरान सियोनतिर लगियो, 1 जनाको ओखलढुङ्गा लगियो, 1 जनाको पार्थिव शरीर आफन्तले फ्रिजर खोजेर प्रहरी अस्पतालमा राखे, 1 जनाको कनानमै रातिसम्म राख्नुपर्ने भयो। बाँकी सबैको त्यही दिन दफन भयो। 1 जनाको रातिसम्म राख्नुपर्ने कारण उहाँको श्रीमती कतारबाट आउँदै हुनुहुन्थ्यो र राति 10 बजे आइपुग्ने समय तालिका थियो र उहाँ राति 10:30 बजेतिर आइपुग्नुभयो। केही बेरको शोक विलाप र भलाकुसारीपछि राति 11:30 दफनको लागि हामी समाधि स्थलको जंगलतिर लाग्यौं। त्यो रात हाम्रो साथमा लगभग 60 जना जवान भाइहरू थिए। रातको त्यो दफनपछि अब सुतेको शरीर राखिएको तम्बु खाली भयो। त्यो रातको दफन सकेर जब हामी मण्डलीमा फर्क्यौं, प्रभुले त्यो कठिन परिस्थितिमा साथ दिनुभएको यथार्थतालाई मनन गर्दै हामी सबैजना मिलेर त्यो मध्यरातमा प्रभुलाई धन्यवाद चढायौं। बाँकी रहेको 1 जनाको शरीर जो प्रहरी अस्पतालको फ्रिजरमा राखिएको थियो, उहाँको आफन्त भोलिपल्ट बिहिबारको दिन दक्षिण कोरियाबाट आइपुग्नु भएपछि दफन गरियो। यसरी प्रभुले हामीलाई त्यो विषम परिस्थितिमा पूर्ण रूपले साथ दिनुभयो, जसले गर्दा त्यो अकल्पनीय घटनापछि उत्पन्न परिस्थितिहरूको सामना गर्दै त्यसमाथि विजय प्राप्त गर्न सक्यौं। त्यो विपत्ति र दुःखको घडीमा हामीप्रति सदा सहायता व्यक्त गर्दै त्यो घटनाप्रति प्रत्यक्ष सरोकार र चासो राखेर हाम्रो लागि निरन्तर प्रार्थना गरिदिनु हुने, हामीलाई धेरै टाढाबाट आएर भिजिट गर्नुहुने, साथै देश विदेशबाट आर्थिक र भौतिक सहायता पुर्याउनु हुने सबै प्रभुका आदरणीय सन्तगणहरूप्रति हामी सम्पूर्ण कनान मण्डली परिवार यही जिउँदो पानी मार्फत हार्दिक धन्यवाद, कृतज्ञता र आभार प्रकट गर्दछौँ। प्रभुले तपाईहरूलाई प्रशस्त आशिष दिउन्। फिलिपी 4:19, हिब्रू 6:9 र 10 पद, 1 कोरिन्थी 15:58, गलाती 6:2 सात तले घरको संरचना कमजोर र पुरानो भएकोले ढलेको हो भन्ने धेरैले विश्लेषण गरे। जतिजना प्रियहरू त्यो घटनाद्वारा प्रभुमा उठे, त्यो एउटा माध्यम मात्र थियो, तर उहाँहरूलाई प्रभुले दिनुभएको दर्शन, यो सालको प्रतिज्ञा र अन्य गतिविधिहरूलाई आत्मिक तवरले केलाउँदा उहाँहरू पूर्ण तयारीका साथ प्रभुलाई उपासना चढाउँदै अनन्त विश्राममा प्रवेश गर्नुभयो। प्रकाश गुरुङ प्रभुमा उठेको भाइलाई चारैतिर धेरैचोटि सपनामा शान्ति तुलाधर, प्रभुमा सुतिसक्नु भएको दिदी जो आदम तुलाधरकी पत्नी हुनुहुन्छ, ले सेतो वस्त्र पहिरेर सुन्दर सुन्दर घरहरू देखाउँदै भाइ यहाँ आउनुहोस् भन्नुहुन्थ्यो रे। यो सपना धेरैचोटि दोहोरिएपछि उहाँले त्यसपछि भाइले आफ्नी पत्नीसँग यो सपनाको बारेमा बताउनुहुन्थ्यो रे। मलाई त प्रभुले बोलाउनु हुँदैछ, मलाई प्रभुको बोलावट छ, अब म तयारी हुनुपर्छ। त्यो घटनाको दिन भाइले आफ्नी पत्नीलाई सेवा जाने समयमा भन्नुभएछ, तिमीहरू जहिले पनि ढिलो गर्छौ, म त गएँ, तिमीहरू आउँदै गर्नु भनेर उहाँ चाहिँ हिँड्नु भएछ। प्रकाश भाइ पुरा तयारीका साथ प्रभुको घरमा जानुभयो। शारदा कार्की दिदीले आफूले देखेको सपना यसरी बताउनु भएको थियो, मेरो घरदेखि कुच्चोले बढार्दै सुकोतमा पुगे। मेरो हातमा एउटा चाबी थियो, त्यो चाबीले ढोकाको ताल्चा खोल्न खोजेँ, तर ताल्चा खोलिएन। त्यसपछि एकजना सेतो वस्त्र पहिरेको मानिसले मलाई एउटा चाबी दियो र त्यो चाबीले ताल्चा खोल्दा तुरुन्तै ढोका खोलियो।
उहाँले भन्नुहुन्थ्यो, मैले त स्वर्ग जाने चाबी पाइसकेँ, अब म स्वर्ग जान तयार छु। यो दर्शनलाई विचार गर्दा शारदा कार्की पुरा तयारीका साथ प्रभुको घरमा जानुभयो। 5 वर्षको बालक इसहाक राई, जो त्यस घटनाद्वारा प्रभुमा उठेकाहरू मध्ये दोस्रो कान्छा व्यक्ति थिए, त्यो दिन सेवा जान अघि उनले आफ्नी आमालाई भनेछन्, आज सेवा जाँदा मलाई सेतो ड्रेस लगाइदिनुहोस् र ट्याक्सीमा लानुहोस् है। छोराको अनुरोधलाई स्वीकार गर्दै उनकी आमाले सेतो ड्रेस लगाइदिन् र ट्याक्सीमा राखेर इजाकलाई सेवा लगियो। इजाकको लागि यो नै अन्तिम सेवा भयो। यो घटनाद्वारा उनी प्रभुको बोलावटमा अनन्त विश्राममा प्रवेश गरे। अर्जुन राई भाइलाई यो साल प्रभुले दिनुभएको प्रतिज्ञा अद्भुत थियो। हागै 6:2 पद, थोरै समयपछि म आकाश, पृथ्वी, समुद्र र सुक्खा भूमिलाई हल्लाइदिनेछु। यसैको 7 पदमा लेखिएको छ, म सबै जातिहरूलाई हल्लाउनेछु अनि यस भवनलाई महिमाले भरिदिनेछु। सेनाहरूको परमप्रभु भन्नुहुन्छ। भाइको निम्ति यो प्रतिज्ञा पूरा भयो। भाइलाई प्रभुले अनन्त महिमामा लानुभयो। साथै यो प्रतिज्ञाले महाभूकम्पसँग पनि सम्बन्ध राख्यो। भाइकी श्रीमतीलाई प्रभुले दिनुभएको प्रतिज्ञा थियो। यूहन्ना 16:20 पद, तिमीहरू रुनेछौ र विलाप गर्नेछौ अनि तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा हुनेछ। यो प्रतिज्ञा बहिनीको निम्ति अक्षरश पूरा भयो। प्रभुमा उठेका अन्य सन्तगणहरूलाई पनि प्रभुले यही प्रकारको प्रतिज्ञा, दर्शन र सङ्केत दिनुभएको थियो, जसको चर्चा गर्ने हो भने जिउँदो पानीका सबै पृष्ठहरू नै भरिन्छन्। प्रभुमा सुतेका सबै प्रियहरूको जीवनी, गतिविधि र आध्यात्मिक बाटोलाई हामीले नजिकबाट निहालेर हेरेका थियौँ। उहाँहरू पुरा तयारीका साथ प्रभुको स्वर्गीय घरमा प्रवेश गर्नुभयो। उहाँहरू सबै आदरणीय र धन्यका हुनुहुन्छ। यो साल प्रभुले सुकोत मण्डलीलाई दिनुभएको प्रतिज्ञा पनि अद्भुत नै थियो। जकरिया 3:7 पद, तिमीहरूले नै मेरो घरको पनि न्याय गर्नेछौ र मेरा चोकहरूको पनि रक्षा गर्नेछौ। यसैको सन्दर्भमा भजन सङ्ग्रह 60:2 र 5 पद, तपाईँले पृथ्वी थर्काउनु भएको छ, त्यसका धाँधाहरू पूर्नुहोस्, किनकि त्यो हल्लिँदैछ। परमेश्वरले आफ्नो पवित्रतामा भन्नुभएको छ, म प्रफुल्लित हुनेछु, म सेकेम बाँड्नेछु र सुकोतको बेसी नाप्नेछु। परमेश्वरको यो कालजयी सत्य वचनलाई मनन गर्दा सुकोतमा घटेको घटना मानिसको सानो मानसपटलबाट प्रस्फुटित सङ्कुचित सोच र विश्लेषणभन्दा नितान्त पृथक र धेरै माथि छ। यो परमेश्वरको योजना अनुसार भयो। जुन कुरा बुझ्नका लागि हामी त्यो आत्मिक उचाइमा पुग्नै पर्छ, नत्र भने त्यो घटनालाई अतिरञ्जित गर्ने संसारको मानिसभन्दा कुन कुरामा पृथक भयो त? विभिन्न अस्पतालमा उपचारपछि डिस्चार्ज भएका घाइतेहरूलाई हामीले कनानमा नै बस्ने र थप उपचार गर्ने व्यवस्था पनि मिलायौँ। घाइतेहरूको सुविधालाई ध्यानमा राखेर सुत्नका लागि सर्जिकल बेड लगायत सम्पूर्ण आवश्यक सामग्रीहरू पनि उपलब्ध गरायौँ। दाजुभाइ र दिदीबहिनीहरूका लागि छुट्टा छुट्टै तम्बु बनाएर 4 महिनासम्म राख्यौँ। उपचारपछि निको भएकाहरू बीचबीचमा आफ्नो घर कोठा पनि फर्कनु भयो। यहाँहरूलाई पुनः स्मरण होस्, उक्त घटनामा सुकोतबाट 28 जना प्रभुमा उठे र 54 जना घाइते भए। साथै सिन्धुपाल्चोकमा पनि घर भत्किँदा 3 जना प्रभुमा उठे। घटनापछि सुकोतका प्रियहरू सेवाका निम्ति नयाँ जग्गामा भेला भएर सेवा गरिरहनु भएको छ, जहाँ समयभन्दा बढीको सङ्ख्यामा विश्वासीहरू सेवामा जुट्छन् र दिनानुदिन आत्माहरू बढ्ने काम जारी छ। सुकोतका लागि निरन्तर प्रार्थना गरिदिनुहोला। प्रभुका जनहरूको प्रार्थनाको उत्तरमा अधिकांश घाइतेहरूले पूर्ण रूपमा निको भइसके र केही घाइतेहरूलाई दीर्घकालीन उपचार जरुरी छ। त्यसको लागि निरन्तर प्रार्थनाको अपेक्षा गर्दछौँ। धन्यवाद। जय मसीह। सबैलाई प्रेमी जय मसीह। आज तेस्रो दिन अथवा अन्तिम दिनको अन्तिम यो लेखलाई
पढ्नको निम्ति म यहाँ आएको छु। त मेरो लेखको शीर्षक रहेको छ आह्वान युवा पिँढीलाई र यस लेखको लेखक हुनुहुन्छ दान मङ्पो। आशाहरू, निराशाहरू, निशाय, विरक्ति, थुप्रै थुप्रै पीडाबोध एक्लो बसाइसँग घोचिरहन्छ चसचस त्यो उजाडिएको शिशिरको पीडा पर्खिरहेछु एक्लो अधिकार नबुझेका नागरिक सर कर्तव्य परायण नभएका देशवासीहरू सर कहीँ कतै तिमी आउँछौ भनी वयस फर्केका युवा युवती आस्थामा जिन्दगी गुजार्ने सर धेरै गए त्यो बाटो भएर तर कतै देखिन्न आउँछन् कोही कोही जिन्दगी भेट्न अल्मलेर जान्छन् नभेटेरै जिन्दगी बिलाउँछन् चिन्नै नसक्ने गरी। हुन्छ, सबैलाई जय मसी। हुन्छ, अब हामीले यो जिउँदो पानी पाठनलाई हामीले यहाँ सिद्ध्यायौँ प्रभुको अनुग्रहद्वारा र हामीले भर्खरै पढ्यौँ है भूकम्पको बारेमा। अनि हामीलाई यो भूकम्पले झस्कायो। हामीले पढ्दा हुँदै सुन्दा हुँदै नै यसले धेरै आशिष ल्याएको हामी महसुस गर्न सक्यौँ, म आफैले। अनि हामी कति तयारी हुनुपर्ने रहेछ भन्ने कुरालाई प्रभुले बताउनु भयो। विभिन्न यहाँलाई दिनुभएको पाठ अनुसार है उहाँले दर्शन दिएको अनुसार प्रभुले कहिले गल्ती गर्नु भएन रहेछ भन्ने कुरा हामीले थाहा पाउन सक्यौँ। अनि हाम्रो प्रभु चाहिँ अति नै महान प्रभु हुनुहुँदो रहेछ। उहाँले जे गर्नुहुन्छ रोमी 8:28 पुरा गर्नुहुन्छ है, यो कुरा हामीले जान्न सक्यौँ। यो अक्टोबर डिसेम्बर 2015 लेखिएको कुरा रहेछ, तर आज हामी 2020 पढ्दैछौँ अनि पढेर सुन्यौँ अनि यसले कति आशिष हाम्रो जीवनमा ल्यायो। सोही प्रकारले अब हामीले एउटा कर्तव्य बन्द रहेछ, जिउँदो पानी परिवारको निम्ति हामीले धेरै प्रार्थना गरिदिनु पर्ने रहेछ। यहाँका दासहरूले जुन प्रकारले मेहनत परिश्रम गरिरहनु भएको छ, हामी पेरेका परिवार मिलिकन हामी तपाईँलाई निवेदन गर्छौँ। तपाईँले हामीले हिजो जुन हामीले भन्यौँ सोही प्रकारले तपाईँले यहाँको परिवारको निम्ति, जिउँदो पानी परिवारको निम्ति प्रार्थना गरिदिनुहोस्। र अझै एउटा सूचना, हिजो हामीले तपाईँलाई सूचना दिएका थियौँ, जतिले यो जिउँदो पानी कपीहरू पाउन सक्नुभएको छैन कारणवश यो लकडाउन भएको खण्डमा, पेन्डेमिक भएको खण्डमा, तपाईँलाई यो जो लिङ्क हेर्नुहुँदैछ त्यसको माथि तपाईँलाई वेबसाइट दिएको छ www.jiundopani.com। त्यहाँ गएर तपाईँले रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। रेजिस्ट्रेसनको निम्ति तपाईँलाई एउटा कोड चाहिन्छ। कोडको लागि चाहिँ तपाईँले आफ्नो आफ्नो प्रमोटर्स या जिउँदो पानी जस कसैले जिउँदो पानी आफ्नो आफ्नो मण्डलीमा यो सेवाभार उठाइरहनु भएको छ उहाँलाई तपाईँले माग्न सक्नुहुन्छ। यहाँले तपाईँलाई यो दिन सक्नुहुन्छ, किनभने यहाँबाट यो कोडहरू पठाइएको छ है। यसकारण हामीले आज दिन सक्यौँ। अनि जति पनि भुल भयो होला हामीले पढ्दा हुँदै, हामीले पढ्न जानेनौँ होला, कतिवटा शब्दहरू हामीले राम्ररी तपाईँसँग शब्दहरू निकाल्न सकेनौँ होला, हामीलाई तपाईँले क्षमा गरिदिनुहोस्। र अब हामी यो सेवालाई अन्त गर्नभन्दा अगाडि हामी छोटो प्रार्थना गरिकन तपाईँसँग जयमसी भनेर हामी यो सेवालाई हामी सक्छौँ। हामी प्रार्थना गर्छौँ। विश्वासयोग्य हाम्रो जीवधर्मी प्रभु परमेश्वर पिता, यो सेवा हामीलाई दिनुभयो। हामीले दुर्बलता कमजोरतामा हामीले सेवा गऱ्यौँ अनि यो सेवा व्यर्थमा गएको छैन। यो सेवाले सर्वप्रथम मेरो जीवनमा तपाईँले एउटा महत्त्वपूर्ण काम तपाईँले गर्नुभयो, धन्यवाद दिन्छौँ। र हामी जो जतिले यो सेवा सम्बन्धित प्रभु हामी देखी रूपमा अनदेखी रूपमा यो सेवालाई प्रभु पूरा गर्न सक्यौँ, हामी सबैको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ।
हामी पवित्र थिएनौँ, हामी शुद्ध थिएनौँ, तर सेवा गर्ने हामीलाई सौभाग्य दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, यो तपाईँको अनुग्रह हो। अघि हामीले पढिरहेका थियौँ, तपाईँको अनुग्रह नभएको भए हामीले मुक्ति पनि पाउनेवाला थिएन रहेछौँ। तर तपाईँको अनुग्रह चाहिँ यति प्रशस्त भयो। म अनि हामी जस्तो व्यक्तिहरू, अझ प्रभु हुँदै नभएको लोकहरू हामीलाई कसले चिन्छ र? तर तपाईँले हामीलाई तपाईँमा भएर तपाईँको प्रभु शरीरको अङ्गहरू हामीलाई बनाउनु भयो, हामीलाई एउटा अङ्गमा गाप्नु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी हाम्रा तपाईँको दासहरू, हाम्रा कर्फनुम प्रेयर हाउस कुवेतमा भएका तपाईँको दासहरूको निम्ति हामी प्रार्थना गर्छौँ, जसले यो एउटा ठुलो सेवालाई प्रभु देख्दा हुँदी यो एउटा 3 दिन यसो पढ्नै पर्ने सेवा मात्रै रहेछ भन्ने कुराहरू छ। तर यो जब हामी पढ्दछौँ, यसले धेरै धेरै आशिष हाम्रो जीवनमा ल्याउँदो रहेछ। यस कारण यहाँले यो ठुलो बोझ राखिकन यो महत्त्व सेवालाई यहाँले प्रभु सुरु गर्नुभयो। हामी यसको निम्ति तपाईँलाई नै धन्यवाद दिन्छौँ। भजन सङ्गीत 115 को 1 पद, प्रभु तपाईँले आफ्नो वचनलाई पुरा गर्नुहोस्। धन्यवाद छ, हामीले जहीँकै गल्ती भुल गऱ्यौँ प्रभु, पवित्रताको साथमा जुन प्रकारले त्यो इन्टिग्रिटी अफ हार्टमा हामीले शुद्धतासँग हामीले सेवा गर्नुपर्ने थियो, हामीले गर्न सकेनौँ। हामीलाई तपाईँले क्षमा गर्नुहोस्। प्रभु, सबै नेटहरूलाई, वाइफाईहरूलाई तपाईँले आफ्नो हातमा लिनुभयो। यो जति ग्याजेट्सहरू थियो सबैलाई तपाईँले पवित्र गराउनु भयो, शुद्ध गराउनु भयो। हामी यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। अब भोलिको दिन उसो जस कसैलाई यो अभिभार आएको छ, यहाँलाई पनि तपाईँले तयारी गर्नुहोस्। सबको निम्ति धन्यवादी भन्दै जिउँदो पानी परिवारको निम्ति हामी पनि एकपल्ट प्रार्थना गर्छौँ। प्रभु, तपाईँको दासहरू जस कसैले मेहनत परिश्रम गर्नुभएको धेरै प्रकारको आज प्रभु हर्डल्सहरूको बिचमा, धेरै प्रकारको आज त्यस्ता अनहोनी कुराहरूको बिचमा पनि तपाईँले आफ्नो दासहरूलाई सम्हालिरहनु भएको छ। अनि यो जिउँदो पानी पत्रिकालाई छापेर आज यसलाई प्रार्थनासहित आज ठाउँ ठाउँमा वितरण गर्नमा सहायता गरिरहनु भएको छ। यसको निम्तिमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब सबको निम्ति तपाईँलाई आराधना, भक्ति, सबै कुराको श्रेय तपाईँलाई दिँदै, तपाईँ महान प्रभु परमेश्वर जसले आकाश अनि पृथ्वी बनाउनु भयो, सबै कुराहरू तपाईँकै प्रभु पाउमुनि साष्टाङ्ग प्रणाम गर्दै बिन्ती विनय प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु यीशु ख्रीष्टको उच्च अनि पवित्र नाममा चरणस्मित आफ्नो महिमा खातिर सुने निग्रहण गर्नुहोस्। हुन्छ, अब हामी बिदा लिन्छौँ। अनि बेरेका परिवारबाट अनि साथै हामी जति हामी यहाँ आयौँ, यो हामीले पाठन गर्न सक्यौँ सबैपट्टिबाट हामी सबैलाई प्रेमी जय मसीह।